सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, श्री कृष्णचंद्र भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये हर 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 महादेव शंभो। हामीहरू सत्संग परिवार द्वारा समायोजित सत्संग कार्यक्रम में समुपस्थित छौं। यहाँ विगत केही दिनदेखि हामीहरू श्रीमद् भगवद गीता में आधारित द्वितीय अध्यायलाई लिएर विचार गर्दैछौं। विचारको क्रममा भगवान श्री कृष्णले अर्जुनलाई ज्ञान योगको बारेमा, आत्मतत्वको बारेमा प्रतिपादन गर्दै हुनुहुन्छ कि त्यो आत्मतत्व कस्तो छ, के छ, जसलाई लिएर तिमीले शोक गर्दैछौ, मोह गर्दैछौ, त्यो शोक मोह गर्न उचित छैन। अनि आफ्नो कर्तव्य कर्मबाट तिमी विमुख भइरहेका छौ। यदि विमुख भयो भने तिम्रो यस्तो प्रकारको अपकीर्ति हुन्छ कि त्यो अपकीर्ति कहिल्यै पनि नष्ट हुँदैन। अव्ययाम अपकीर्तिम। आउने वंशजहरूले अनि त्यसपछि अहिले भएका योद्धाहरूले सबैले तिम्रो यत्र तत्र सर्वत्र अपकीर्ति गर्नेछन्। त्यो भएर तिमी आफ्नो कर्तव्यबाट च्युत नहौ। महारथीहरू भीष्म, द्रोण, कृपाचार्य आदिले के भनिन्छन्? डरपोक रहेछ, डराएर भागो भन्छ। पहिला युद्ध गर्ने भनेर दुई समूहको बीचमा आएर अनि त्यसपछि भगवान श्री कृष्णलाई भन्यो, दुई समूहको बीचमा लाएर मलाई राख्नुस्। कोसँग म लड्दैछु त हेर्छु एकपटक भन्यो। खुब लड्ला चाहिँ गरी आएको थियो। हेरिसकेपछि त के भयो? भयभीत भएर भयाद रणाद उपरतम मम्स्यन्ते त्वाम महारथा। तिमीलाई ती महारथीहरूले के भन्छन्? दया गरेर, कृपा गरेर त्यो आत्मतत्वलाई मारे भने मलाई पाप लाग्छ, हिंसा हुन्छ भनेर होइन, भयात डराए भागु भनेर भन्छन्। तिम्रो धेरै अपकीर्ति हुन्छ। त्यो भएर के गर? आफ्नो कर्तव्यबाट च्युत न। अनि तिम्रा हित मात्रै चाहने व्यक्ति छन् समाजमा भन्ने कुरो त होइन। तब अहिता, तिम्रा अहित चाहने व्यक्तिहरू पनि छन्, शत्रुहरू पनि छन्, वैरीहरू पनि छन्। उनीहरूले के भन्छन्? अवाच्यवादांश्च बहुन् वदिष्यन्ति तवाहिता निन्दन्तस्तव सामर्थ्यं ततो दुःखतरं नु किम्। अवाच्यवादांश्च बहुन्। तिम्रा जो अहित चाहने व्यक्तिहरू छन्, वैरीहरू छन्, शत्रुहरू छन्, यिनीहरूले के भन्छन्? तिम्रो सामर्थ्यको बारेमा निन्दा गर्छ। यत्रो समर्थशाली भएर पनि समय अवसर आएपछि भाग्यो भनेर अवाच्यवादांश्च वदिष्यन्ति भन्न नहुने कुरा पनि भन्छ अरे कि अवाच्यवाद भन्न नहुने, बोल्न नहुने जो थिएन, जो तिमीमा जस्तो भन्नुपर्ने हो त्यो नभएको कुरा पनि तिनीहरूले भन्छन्। त्यो भन्दा दुःख तिमीलाई के होला? कहीँ कतै घुम्दै गर्दा, तिमी भिक्षाटन गर्दै गर्दा, खाँदै गर्दा कुनै व्यक्तिले तिम्रो बारेमा चर्चा गरेको कथनचित तिम्रो कानमा पर्यो भने तिमीलाई त्यो भन्दा दुःख अरू के होला? ततो दुःखतरम नु किम्। त्यो भन्दा दुःख तिमीलाई अरू केही पनि हुनेवाला छैन भनेर भगवानले एकदम सावधान गर्दै हुनुहुन्छ। किनकि विषाद
विषभक्षण गरेर जस्तो प्रकारको स्थिति बनेको हुन्छ, लडखडाइरहेको हुन्छ व्यक्ति यताउता, त्यस्तै प्रकारको अर्जुनको स्थिति बनेको छ। किम कर्तव्य विमूढ भएको अर्जुनलाई सावधान गरेर उठाउँदै हुनुहुन्छ। अब 37 नम्बर श्लोकबाट अब के भन्नुहुन्छ अगाडि हेरौँ। हतो वा प्राप्स्यसि स्वर्गम् जित्वा वा भोक्ष्यसे महिम् तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः। हतो वा प्राप्स्यसि स्वर्गम् जित्वा वा भोक्ष्यसे महिम् तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः। हतो वा प्राप्स्यसि स्वर्गम् जित्वा वा भोक्ष्यसे महिम् तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः। समदुःखे समे कृत्वा सुखदुःखे समे कृत्वा लाभालाभौ जयाजयौ ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि। सुखदुःखे समे कृत्वा लाभालाभौ जयाजयौ ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि। सुखदुःखे समे कृत्वा लाभालाभौ जयाजयौ ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि। येषा ते विहिता सांख्ये बुद्धिर्योगे द्विमां शृणु। बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धं प्रहास्यसि। येषा ते विहिता सांख्ये बुद्धिर्योगे त्विमां शृणु। बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धं प्रहास्यसि। येषा ते विहिता सांख्ये बुद्धिर्योगे त्विमां शृणु। बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धं प्रहास्यसि। नेहाभिक्रमनाशोऽस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। नेहाभिक्रमनाशोऽस्ति
प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात् नेहाभिक्रमनाशोऽस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात् व्यवसायात्मिका बुद्धि रेकेह कुरु नन्दन बहुशाखा ह्यनन्ताश्च बुद्धयो व्यवसायिनां व्यवसायात्मिका बुद्धि रेकेह कुरु नन्दन बहुशाखा ह्यनन्ताश्च बुद्धयो व्यवसायिनां व्यवसायात्मिका बुद्धि रेकेह कुरु नन्दन बहुशाखा ह्यनन्ताश्च बुद्धयो व्यवसायिनां हतो वा प्राप्स्यसि स्वर्गं जित्वा वा भोक्ष्यसे महिं तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः हतः स्वर्गम प्राप्स्यसि किनकि फल अगाडि नदेखिकन कुनै पनि व्यक्ति कार्य गर्नको लागि प्रवृत्त हुँदैन। प्रयोजनम अनुद्दिश्य मन्दोपि न प्रवर्तते। मन्दभन्दा मन्द व्यक्ति, बुद्धि नै नभएको व्यक्ति पनि प्रयोजन नभइकन कुनै पनि कार्य गर्नको लागि प्रवृत्त हुँदैन। त्यही भएर शास्त्रमा यत्र तत्र के गरिएको छ, यसो गर्ने भने यो फल मिल्छ, यसो गर्ने भने यो फल मिल्छ, ए त्यो गरेपछि त्यो फल मिलिरहेछ भनेर हामीहरू कर्म गर्न प्रवृत्त हुन्छ। यत्तिकै कर्म गर कर्म गर कर्म गर भन्ने पनि कसैले गर्दैन। तर यो कर्म गरेपछि फल मिल्छ भन्ने हो भने फकाएरै प्रवृत्त गर्नु पर्यो नि माताजी, नफकाइकन त हुँदैन। ती हेर्नुस् त साना बाबु नानीहरू आउँछन् अनि त्यसपछि गुरुजीलाई प्रणाम गर भन्ने नि गर्दैनन्। पटक पटक हजुरले भन्नुस् गर्दैनन्। अनि केही फल छ, फल निकाल्नुस् त, केही प्रसाद, प्रणाम गर्यो भने यो फल दिन्छु, प्रणाम गर्यो भने फल दिन्छु भनेपछि हजुरले जे भन्नुहुन्छ, खुट्टामा भन्नुहुन्छ कि हातमा भन्नुहुन्छ कि जता पनि तयार हुन्छ दिनु। त्यही स्थिति हाम्रो। त्यो गर्दै गर्दै प्रवृत्त भएपछि पहिला शरणमा जानु पर्यो। गुरुको शरणमा गइसकेपछि सत्सङ्ग गर्न थाल्छौँ, अनि नजिकमा गएर सेवा गर्न थाल्छौँ। सेवा गर्दै गर्दै गुरुजीले जस्तो प्रकारको व्यवहार गर्नुहुन्छ त्यो व्यवहार गर्न हामीले सिक्छौँ। सिक्दा सिक्दै गुरुको नजिकमा बसेर गुरु बन्छौँ। अरू अरू व्यक्तिहरू पदार्थहरूले स्वयं आफू बनाउन सक्दैनन्। के मणिहरू मैले नामै भुल्छु त्यो मणिको, पारस मणिले पनि के गर्छ, पारस मणि बनाउन सक्दैन, सुन त बनाउँछ। तर गुरुको सान्निध्यमा श्रद्धा भक्तिपूर्वक चाहिँ लोभले लालचले पनि त्यहाँ पुग्नुभयो भने के हुन्छ, हजुर पनि गुरु बन्नुहुन्छ। मैले सबै ठाउँमा भन्ने गर्छु, अन्यत्र पनि म पनि यो मार्गमा यसरी आएर हजुरलाई थोरै थोरै सुनाउन सक्ने भएको के भएर थाहा छ हजुरलाई? मिश्री र नरिवलको लोभले हो। ब्रह्मलीन राष्ट्र सन्त परमानन्द सरस्वती महाराज सानो सानो हुँदा त्यो कुटीमा जानुहुन्थ्यो, त्यो आश्रममा जाँदै गर्दा त्रिपुरेश्वर महादेवको मन्दिर रामकोटमा, वेद वेदाङ्ग संस्कृत गुरुकुलम रामकोटमा,
त्यहाँ जाँदै गर्दा पनि त्यहाँ जानुहुन्थ्यो, त्यहाँबाट अन्यत्र कहीँ जाँदै गर्दा पनि त्यहाँ जानुहुन्थ्यो। त्यो जाँदै गर्दा चौतारी बनेको थियो त्यो। त्यो चौतारीमा सन्तहरू आउँदै गर्दा न सत्सङ्गको मतलब थियो, न के मतलब थियो, केही मतलब थियो। अब गुरुजी आउनुभयो भनेपछि मिठो खान पाइन्छ भनेर दौडेर गएर गुरुजीको काखमा बस्ने, अनि त्यसपछि निकालेर दिनुहुन्थ्यो। उहाँले मिश्री दिनुहुन्थ्यो, नरिवल दिनुहुन्थ्यो। त्यो खानै लोभले सायद त्यही भएर होला गुरुकुलमा घैँसी खान पाइँदैछ भन्ने सोचेर गुरुकुलतिर लाग्यो। गुरुकुलतिर लाग्दै बिस्तारै बिस्तारै अनि त्यो गुरुजीको जो रङ थियो त्यो रङ पनि यतै सर्यो। त्यो रङ सरेको के को कारणले माताजी? त्यही फकाएर लोभले। त्यही भएर साना बाबुहरूलाई सत्सङ्गमा बोलाउने, अनि सत्सङ्ग मात्रै नबोलाउनु होला, तिनीहरूले सत्सङ्ग बुझ्दैनन्, प्रसादको व्यवस्था गर्नु होला। मिठो मिठो प्रसादको व्यवस्था गर्नुभयो भने त्यहाँ गएपछि खान पाइन्छ भनेर आउँछन्। अनि आएर अलिअलि हल्ला गर्न थाल्यो भने पनि जसले हल्ला गर्छ त्यसलाई प्रसाद मिल्दैन है। यहाँको यो पनि प्रसाद हो, त्यो प्रसाद नष्ट हुने प्रसाद हो। यो प्रसाद कहिल्यै नष्ट नहुने प्रसाद हो। जसले हल्ला गर्छ, बाहिरका कुरा गर्छ, बाहिरका सोच्छ, त्यसलाई मिल्दैन प्रसाद। जसले बाहिरको कुरा गर्दैन, बाहिरी चिन्तन गर्दैन, त्यो व्यक्तिलाई यो प्रसाद। त्यही भएर त्यो लोभ देखाएर पनि कमसेकम मार्गमा प्रवृत्त होलान् भन्नको लागि अहिले एकदम ठिक भन्नु मात्रै। त्यही भएर अनि भगवानले पनि के भन्नुभयो? तिमीलाई प्रयोजनम अनुद्देश्य मन्दोपि न प्रवर्तते। मन्दभन्दा मन्द व्यक्ति पनि प्रयोजन नभइकन प्रवृत्त हुँदैन। केही न केही पाइन्छ भनेपछि प्रवृत्त हुने हो। त्यही भएर अर्जुनलाई पनि लोभ देखाउँदै हुनुहुन्छ। किनकि कर्तव्य पथबाट च्युत हुँदै गरेको व्यक्तिलाई मानुस मृत्यु नजिकै आएको छ भने त्यो मृत्युलाई टाल्नको लागि झुटो बोलेर हुन्छ कि के गरेर हुन्छ कि कसरी हुन्छ, त्यो मृत्युबाट के गर्ने? बच्ने उपाय गर्नुपर्छ। अब यहाँ अर्जुन पनि आफ्नो कर्तव्यलाई छोडेर अर्कातिर लाग्यो भने मृत्युभन्दा ठुलो हो कि होइन? यही भगवानले भन्नुभयो। के भन्छन्? तिमीलाई जो भन्छन् त्यस्तो तिमीले कहिल्यै सुन्यौ, तिम्रो कानमा पर्यो भने दुःखतरम नुकिम, मृत्युभन्दा पनि भयङ्कर तिमीलाई दुःख हुन्छ भनेर सम्झाउँदै हुन्छ। यति भनेर सम्झाउँदा पनि नमानेपछि अब के गर्ने त? निकाल्न पर्यो नि प्रसाद। कति नै गरे पनि नमानेपछि अब प्रसाद निकाल्नु पर्यो। भगवानले प्रसाद निकाल्दै हुन्छ। हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महिम तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय। तिम्रा दुईटी हातमा लड्डु छन्, एउटा सुगर फ्री छ, एउटा सुगरले युक्त भएको छ। हजुरलाई जस्तो चाहियो त्यस्तो लिनु। हतः स्वर्गम प्राप्स्यसि, यदि तिमी त्यो युद्धभूमिमा युद्ध गर्दा गर्दै मारियौ, विपक्षीले तिमीलाई मार्यो भने हत स्वर्गम प्राप्स्यसि, तिमीले स्वर्ग प्राप्त गर्छौ। अथवा त्योभन्दा तिमी बलवान भयौ, जित्वा महिम भोक्ष्यसे, यदि जित्यौ भने तिमीले महिम पृथ्वीको राज्यलाई भोक्ष्यसे, तिमीले भोग गर्नेछौ। त्यसो भएको कारणले गर्दा कृतनिश्चय कौन्तेय युद्धाय उत्तिष्ठ। तस्मात् यस्तो कारणले गर्दा फाइदै फाइदा। यहाँबाट निक्लेर तिमी भिक्षाटन गर्दै गयौ भने कहिलेकाहीँ त्यसलाई भन्छन् काक तालिक न्याय। काक तालिक न्याय। ताडको वृक्ष हुन्छ नि, ताडको नरिवलको जस्तो ठुलो वृक्ष हुन्छ ताडको। अनि ताडका लामा लामा पात हुन्छ। त्यो पात झर्ने नै वाला थियो कि एकदम पुरानो भइसकेको थियो, त्यहाँबाट खस्ने बेला भएको थियो। त्यही बेलामा दैव संयोगले कहाँबाट कौवा आएर त्यहाँ बस्यो। बसिसकेपछि व्यक्तिले के भन्छ? कौवाले झार्यो। कौवा झारेको होइन, कौवा नआएको आफै झर्ने थियो। त्यसलाई काकतालिक न्याय। दैव संयोगले कौवा आयो, आएपछि त्यो झर्यो। त्यस्तै प्रकारले अर्जुन तिमी पनि भिक्षाटन गर्दै गर्दा दैव संयोग त्यही काकतालिक न्याय तिमीमा लागू भएर कथनचित मुक्त भयो भने होला, तर कर्तव्य रूपले नीति नियम अनुसार तिमी मुक्त हुँदैनौ भिक्षाटन गरेर हिँड्यौ भने। तर धर्मपूर्वक यो धर्मयुद्ध गर्यौ भने दुईतिरै फाइदा छ तिमीलाई। त्यहाँ त दैव संयोगले हुने हो, चान्सले हुने हो।
इत्तफाकले हुने हो। तर यहाँ त तिम्रो कर्तव्य कर्म अनुरूप प्राप्त हुन्छ। मर्यो भने पनि फाइदा छ, जित्यो भने पनि फाइदा छ। त्यो भए कृत निश्चय, यताउता डगमगाउने होइन। अब निश्चय गरेर के गर, तस्मात् युद्धाय उत्तिष्ठ, युद्धको लागि तिमी के गर, उठ भनेर भगवानले सावधान गर्नुभयो। अब यहाँ उठ भन्न खोजेको मतलब के त भन्दा कहाँ बसेका थिए अर्जुन? रथोपस्थमुपाविशत्, रथ पछितिर गएर रथमा बसेका थिए। रथमा बसेका एकदम शोकाकुल चिन्तित भएर बसेका थिए। चिन्तित भएका अर्जुनलाई भन्नुभयो उठ। अनि ठिक छ, तिमीले कर्तव्य कर्म गर्दै गयो भने जितौला नजितौला जोसुकै होला, जस्तो भयो नि कमसेकम आफ्नो कर्तव्य कर्म त गर्दै गर। कर्म गर्दै गर्दा मरो भन्छन् सबैले, भाग्यो भने अपकीर्ति हुन्छ। त्यही भएर युद्ध आदि समस्त जति पनि शास्त्र विहित कर्म छन् तिनको तिमीले राम्रो प्रकारले आचरण गर्नुपर्छ। फलको बारेमा चिन्तन नगरिकन अगाडि बढ भनेर अगाडि अझ सम्झाउँदै हुनुहुन्छ। सुख दुःखे समे कृत्वा लाभालाभौ जयाजयौ ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि। जयाजयौ लाभालाभौ सुख दुःखे समे कृत्वा, जय र अजय पराजय, विजय होस् अथवा पराजय होस् त्यसमा लाभालाभौ, लाभ होस् अथवा नहोस्। अब व्यापारीले लाभ भएन भनेर आफ्नो व्यापार जो सुरु गरिरहेको थियो चलेन भने चट्ट छोडो भने के हुन्छ? कहिले फाइदा हुन्छ कहिले घाटा हुन्छ। त्यही भएर व्यापारीहरू अनि सचिवालयमा बस्ने व्यक्तिहरूको के नियम हुनुपर्छ अरे भने गद्दी कहिले पनि चिसो हुनुहुन्न अरे। जहाँ बसेका छन् गद्दी चिसो हुनुहुन्न भनेको ग्राहक आएन भनेर उठेर यताउता हिँड्यो भने त्यही हिँडेका बेला आयो भने के गर्ने? तर गद्दीमा बसिरहनु, कतिखेर न कोही आउन सक्छ। त्यस्तै प्रकारले यहाँ हामीहरूको पनि सबैको पनि जो कर्तव्य हो त्यो कर्तव्य पालन गरिरहनु भनेको कि गद्दी चिसो नबनाउनु भने आफ्नो आफ्नो कर्तव्य पालन गरिरहनु। तिमीले पनि के गर अर्जुन, जय र पराजयको बारेमा, लाभ र हानिको बारेमा अनि सुख र दुःखको बारेमा समय कृत्वा भनेको समान सम्झेर के गर, तत युद्धाय युज्यस्व। पहिला यो चिन्तन गर, यो चिन्तन गरिसकेपछि समान भएर अनि बल्ल युद्धाय युज्यस्व, युद्धको लागि तिमी तयार हौ, सुसज्जित हौ। शस्त्र अस्त्र अब के लगाउनु पर्ने हो सबै लगाएर के गर, तयार हो। तर पहिला त के लगाउनु पर्यो? बाहिर नलगाए नि हुन्छ, भित्र लगाउनु पर्यो। त्यही भएर वनका बाघले खाला नखाला मनका बाघले खान्छ भने जस्तो बाहिर सुसज्जित हजुर हुनुस् या नहुनुस् भित्रबाट सुसज्जित हुनु पर्यो। दृढ निश्चय भयो भने तिमीले पक्कै पनि विजय प्राप्त गर्छौ भनेर युद्धाय युज्यस्व। यदि युद्धको लागि तिमी प्रवृत्त भयो, तयार भयो भने पापम न अवाप्स्यसि, तिमीलाई कुनै पनि प्रकारले पाप प्राप्त हुँदैन, तिमी पापी बन्दैनौ। सफलता मिलोस् या नमिलोस्, जय होस् अथवा पराजय होस्, लाभ होस् अथवा हानि होस्, सुख होस् अथवा दुःख होस्, कुनै पनि स्थिति हुँदैन। जति परिश्रम गरे पनि यदि सफलता मिल्यो भने त सुख हुन्छ नि। अब व्यक्तिहरू मान्नुहोस्, अब यहाँ बिहान 5 बजेदेखि पनि ढङढङ र ढुङढुङ हङरङ र घुरुङ सुरु हुन्छ। औ के बजाउने उफ्रिने नाच्ने यताउता। अब बिहान उठेर अनि त्यसै घरका आफ्ना कर्महरू गरेर दौडेर 5 बजी यहाँ उफ्रन सुरु गर्दै गर्दा अब हुन्छ होला दुःख त हुन त। तर त्यो दुःख पछिको सुखलाई हेरेर बिहानै दौडेर आएर पनि अनि त्यसपछि यहाँ उफ्रिने भाग्ने सारा काम हुन्छ के को लागि? पछिको सुख देखेर। अहिले दुःख भए पनि पछि सुख हुन्छ भन्ने कुरो देखेर। त्यस्तै प्रकारले यहाँ पनि तिमीले के गर, यो कर्म गर्दै गर्दा यदि सफलता मिल्यो भने त त्यो दुःख पनि दुःख देखिँदैन। त्यही भएर दुध दिने गाईको लात्ती पनि सहन गर्नुपर्छ है। दुध दिने गाईको लात्ती पनि सहन गर्नु पर्यो। लात्ती सहन नगरेर दुध कहाँबाट पाउने?
त्यस्तै यहाँ पनि तिमीलाई सुख र दुःख त्यो गर्दै गर्दा होला, भए पनि के गर समय कृत्वा समान मानेर अनि सुसज्जित भएर के गर युद्धको लागि तिमी प्रवृत्त भयो भने पापम न अवाप्स्यसि। यस्तो धर्मयुद्ध गर्दै गयो भने तिमीलाई कहिले पनि पाप हुँदैन, पापले तिमीलाई छुँदैन। उल्टो त्यो कर्म छोडेर हिँड्यौ भने पाप हुन सक्छ। तर ततो युद्धाय युज्यस्व नैवं पापम अवाप्स्यसि। केवल सिद्धि मात्रै नबताएर यो पनि भन्दै हुनुहुन्छ हारिहाल्यौ भने पनि तिमीलाई पाप लाग्दैन भनेर पनि दुईतिरबाट फाइदा बताउँदै हुनुहुन्छ। यहाँ पापम न अवाप्स्यसि, तिमीले पाप प्राप्त, तिमीलाई पाप हुँदैन, तिमी त्यो पापबाट मुक्त हुन्छौ। ये साते भीता सांख्ये बुद्धिर्योगे त्विमां शृणु बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धं प्रहास्यसि। अब यहाँसम्म सत्य आत्माको प्रतिपादन गरेर 38 नम्बर श्लोकसम्म मान्नुहोस्। यहाँसम्म के गर्नुभयो भगवानले सारा उपाय बताएर त्यो सत्य स्वरूप आत्मालाई तिमीले जति जे गरे पनि त्यो मर्नेवाला छैन भनेर सत्य स्वरूप ज्ञानको बारेमा प्रतिपादन गरेर अब त्यसलाई प्राप्त गर्ने उपाय के हो त? सत्य स्वरूप हो आत्मा, ठिक छ, निर्णय भयो त्यो मर्दैन, केही गरे पनि शस्त्र अस्त्रबाट कसैबाट पनि त्यो मर्ने काटिने भेज्ने केही गर्नेवाला छैन। तर त्यसलाई प्राप्त कसरी गर्ने त भन्नको लागि अब उपाय बताउँदै हुन्छ। किनकि पहिला के हुनु पर्यो? ज्ञान, ज्ञान भएपछि इच्छा, इच्छा भएपछि बल्ल प्रवृत्ति। अब प्रवृत्ति हुनको लागि इच्छा चाहियो, इच्छाको लागि ज्ञान चाहियो। तर पहिला यहाँसम्म ज्ञान बताउनु भयो, अब त्यसलाई प्राप्त गर्ने उपाय बताउँदै हुन्छ। एषा ते विहिता सांख्ये बुद्धिर्योगे त्विमां शृणु बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धं प्रहास्यसि। हे पार्थ, हे पृथ्वीपुत्र अर्जुन, एषा बुद्धि ते सांख्ये अभिहिता। सांख्य अभिहिता, सांख्य भनेको ज्ञानयोग, ज्ञान अनि त्यसपछि गएर योग छ नि, योग एउटा ज्ञानयोग अनि अर्को कर्मयोग। त यहाँसम्म सांख्य एषा ते सांख्य अभिहिता, यहाँसम्म तिमीलाई मैले के गरेँ? ज्ञान योगको बारेमा प्रतिपादन गरेँ। अब ज्ञान योगको बारेमा प्रतिपादन गरिसकेपछि अब अगाडि मैले के बताउँदैछु त भन्दा कर्मयोगको बारेमा बताउँदैछु। अब कर्मयोग के हो? तो ज्ञानलाई प्राप्त गर्ने उपाय हो। आत्मतत्वलाई साक्षात्कार गर्ने उपाय के हो? कर्मयोग। अब कर्मयोग भनेको के भनेको फलमा फलको आशा नगरिकन फलको आसक्तिलाई परित्याग गरेर भगवद आज्ञा अनुसार केवल भगवानको लागि गरिने कर्म। फलको आसक्ति पनि न, यहाँसम्म गर्नु अरे मैले गर्दै गरेको कर्मबाट परमात्मा प्रसन्न हुनुहोस् भन्ने चाहना पनि नहोस्, त्यो पनि इच्छा राख्नु भएन। भगवान प्रसन्न हुनुहोस् भन्ने चाहना राख्नु भयो भने पनि त्यो निष्काम भएन, त्यो पनि सकाम भयो। कर्म गर्नुहोस् तर त्यो कर्ममा कुनै पनि फलको आसक्ति नहोस्, केवल भगवद आज्ञा मानेर भगवानलाई भगवानको लागि गरिने जो कर्म, त्यो कर्मलाई नै के भनिन्छ? कर्मयोग अथवा त्यसलाई भनिन्छ समत्व बुद्धि। समत्व बुद्धि भनिन्छ। अनि त्यसपछि निष्काम कर्मयोग भनिन्छ, त्यसैलाई समत्व योग भनिन्छ, त्यसैलाई बुद्धियोग भनिन्छ, त्यसैलाई कर्मयोग भनिन्छ, अनि त्यसैलाई तदर्थ कर्म, अनि त्यसैलाई मदर्थ कर्म, अनि त्यसपछि गएर त्यसैलाई मत कर्म। केवल परमात्माको लागि गर्ने कर्म कि जति पनि जो पनि भएका छन् त्यो सबै के गर्ने? सबै परमात्मालाई समर्पित गरेर गर्ने। मेरो लागि भन्ने केही पनि नगर्ने भने त भगवानले स्वयं सोच्नुहुन्छ नि यसको लागि के आवश्यकता छ भनेर। हामीले त मागौँला माग्यो भने थोरै माग्छौँ, भोलि पर्सि के हो थाहा छैन। आजको परिस्थिति हेरेर माग्ने त हामीले
भोलिको के हुन्छ, पर्सिको के हुन्छ हामीलाई थाहा छैन। तर उहाँले दिनुभयो भने के हुन्छ, यसलाई कहिल्यै पनि माग्न नपरोस् भनेर दिनुहुन्छ। त्यही भएर परमात्मालाई समर्पित गरेर केवल परमात्माको लागि भनेर गरेको कर्म नै के हो? समत्व योग हो, कर्मयोग हो। त्यही प्रकारले यहाँ अहिलेसम्म मैले के गरेँ तिमीलाई? सांख्य अभिहिता, यहाँसम्म ज्ञान योगको बारेमा मैले प्रतिपादन गरेँ। अब बुद्धिर योगी तु इमाम शृणु, बुद्धियोग माने मान्नुस् त्यो कर्मयोगको बारेमा अब म यहाँ प्रतिपादन गर्दैछु। त्यसको बारेमा तिमीले के गर? सुन। सुन्ने मात्रै होइन, सुनेर तदनुकूल कर्म गर्यौ भने बुद्ध्या युक्तो यया पार्थ, त्यस्तो प्रकारको बुद्धिबाट तिमी युक्त भयौ भने कर्मबन्धम न प्रहास्यसि, कर्म बन्धन तिमीलाई हुँदैन। सबै कर्मबन्धन के हुन्छन्? प्रहास्यसि भनेको नष्ट हुन्छ। जति पनि तिम्रा कर्मबन्धनहरू छन् ती सबै कर्मबन्धनहरू नष्ट हुन्छन्। किनकि काम्य कर्म गर्यो भने न कर्मबन्धन हुने हो। तेरो मुमुक्षुको लागि के भनेको छ? मोक्षार्थी न प्रवर्तेत तत्र काम्य निषिद्धयो नित्य नैमित्तिके कुर्याद प्रत्यवाय जिहासया। मोक्षार्थी भनेको मोक्ष रूपी अर्थलाई चाहने व्यक्ति। न प्रवर्तेत तत्र काम्य निषिद्धयो, काम्य कर्म र निषिद्ध कर्ममा मोक्षार्थी व्यक्ति कहिल्यै पनि प्रवृत्त नहोस्। अब हेर्नुहोस् है, काम्य कर्ममा शुभ कर्म गर्यो भने सुख भोग्नु पर्यो, अशुभ कर्म गर्यो भने दुःख भोग्नु पर्यो। अनि त्यो सुख भोग्नको लागि स्वर्गमा जानु पर्यो मानव, अनि दुःख भोग्नको लागि नरकमा जानु पर्यो। अब सुख दुःख दुईटै भोग्नु छ भने यहाँ आउनु पर्यो। यहाँ आएपछि त्यो बन्धनमा भयो कि भइएन? जस्तो कर्म गरे नि बन्धनमा भयो। त्यही भएर के गर्ने? काम्य कर्ममा र निषिद्ध मोक्षार्थी न प्रवर्तेत तत्र काम्य निषिद्ध, निषिद्धको त कुरै छोडिदिनु, काम्य कर्ममा पनि त्यसको प्रवृत्ति नहोस्। त्यसैले के गर्ने त? नित्य नैमित्तिके कुर्यात, बाँच्नु पर्यो नि, कर्म नगरी त भन्न सकिँदैन। नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत, उत्पन्न भएको प्राणी एक क्षण पनि कर्म नगरिकन बस्न सक्दैन। सक्दैनौँ नि हामीहरू कर्म नगरिकन। जति प्रयास गरे पनि शान्त भएर केही नगरिकन बसौँ भनौँ, हुन्छ त? केही न केही भएको हुन्छ। कुनै न कुनै इन्द्रियले केही न केही कर्म गरेकै हुन्छ। त्यही भएर के भनेको? न चिताउनु अनि न निदाउनु, त्यति गर्नुपर्ने। न चिताउनु न निदाउनु, निदाउनु पनि भएन, चिताउनु पनि भएन। त्यति गर्नलाई प्रयास गर्ने हेर्नुहोस्, अरू केही गर्नै परेन। निदाइयो भने केही थाहै पाइँदैन, बेहोसमा भइयो। चिताइयो, चिन्तन गरिरह्यो भने के चिन्तन गरिन्छ, के मनोराज्य हुन्छ। हेर्नु त, मनोराज्य के यसो भएपछि यसो गरौँला, उसो भएपछि उसो गरौँला, यो भएपछि यसो गरौँला, यसो गरौँला, अनेक प्रकारका चिज चिताएका हुन्छन्। तर चिताउन र निदाउनु, न निदाउनु न चिताउनु भएर बस्न सक्यो भने त्यसले केही गर्नै पर्दैन। जप गर्न नि परेन, तप गर्न नि परेन, कुनै शास्त्र ग्रन्थ पढ्न पनि परेन, दान दक्षिणा गर्न पनि परेन, तीर्थयात्रा पनि गर्न पर्दैन। यदि नचिताइकन ननिदाइकन बस्न सक्नुहुन्छ भने छोडिदिउ सत्सङ्ग। तर नचिताइकन ननिदाइकन पनि नबस्ने अनि खुराफाती गर्न थाल्यो भने फेरि के हुन्छ? पाप लाग्छ। त्यही भएर के भनेको? नित्य नैमित्तिके कुर्यात। तर चिन्तन गर्नु त वास्तवमा जो वेदान्ती हो, म वेदान्ती हुँ भन्ने व्यक्तिहरूले यो सोच्नुपर्छ। मैले यो ग्रन्थ पढेँ, मैले ब्रह्मसूत्र पढेँ, मैले अद्वैत सिद्धि पढेँ, मैले चित सुखी पढेँ, मैले खण्डन खाद्य पढेँ, मैले विवरण प्रमेय संग्रह पढेँ, 18 पुराण पढेँ, उपपुराण पढेँ, यति दर्शन शास्त्रहरू पढेँ, व्याकरण पढेँ, साहित्य पढेँ, केही हुनेवाला छैन। त्यसको नजिकै यदि त्यो नचिताउने र ननिदाउने स्थिति आयो भने यी सारा के हुन्छन्? भस्म हुन्छ। लक्ष्य नै तिनलाई भस्म गर्ने हो। कसरी हुन सक्छ भने
त्यसको लागि के गर्ने, केवल यदि अर्जुन तिमीले त्यस्तो प्रकारले कर्म गर्दै गयौ भने न कर्मबन्धम प्रहास्यसी, सारा तिम्रा जो कर्मबन्धन जति जकडिएर तिमी बसेका छौ, मैले मेरा हुन् यिनलाई मार्न सक्दिनँ भनेर कुण्ठित भएर बसेका छौ, ती सर्वथा नष्ट हुन्छ। उही विद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशयाः क्षीयन्ते चास्य कर्माणि तस्मिन् दृष्टे परावरे। त्यो तत्त्वको साक्षात्कार भयो भने यिनी कुनै पनि बाँकी रहँदैनन्। त्यही भएर चिन्ता नगर, आफ्नो कर्तव्यमा अगाडि बढ। नेहाभिक एषा ते विहिता साङ्गे बुद्धिर्योगे त्विमां शृणु, बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धम प्रहास्यसि। जति पनि तिम्रा कर्मबन्धनहरू छन् ती सबै के हुन्छन्, शिथिल हुन्छन्। जसरी गरुडलाई देखिसकेपछि सर्पको के स्थिति हुन्छ, लटालुटु हुन्छ अरे। त्यही उसलाई लज्जावतीलाई छोए, त्यसलाई लज्जावतीलाई हिन्दीमा छुनुमुनु भन्छन् कि, छुनुमुनु छोएपछि मुनु नहुने, छुनुमुनु। त्यो लज्जावतीलाई छोएपछि जसरी मुर्जिन्छ, त्यो गरुडलाई देख्यो भने सर्प जसरी। त्यही भएर के गर्ने रहेछ भने त्यो गरुडले, हजुरले याद गर्नु होला, त्यो गिद्ध गरुडले त्यो सर्पलाई समात्नु पर्यो भने पहिला माथिबाट देख्छ, त्यसको दृष्टि एकदम राम्रो हुन्छ अरे। माथिबाट हेर्छ, देख्यो भने अनि ठ्याक्क त्यसको छाया पारेर ऊ आउनै पर्दैन अरे कि, छाया उसको पर्यो भने त लुटपुटायो। अनि माथिबाट त्यसको शरीरको नजिकै मेरो छाया परोस् भनेर ठिक्क सिधा हुन्छ, अनि यताउता नभइकन सिधा झरेर टप्छ। जसरी त्यो लुटुपुटु हुन्छ त्यस्तै प्रकारले तिम्रा जति पनि कर्मबन्धन ती गाँठा गाँठा भएर बसेका छन्, यी सबै के हुन्छ। हनुमानजीलाई राक्षसहरूले बाँधिदिए नि लङ्कामा, अरू अरू चिज पनि ल्याएर बाँधे। त्यसपछि सायद कसले ब्रह्मास्त्रले बाँधेका छन्। कसले बाँधेको? मेघनाथले बाँधे, ब्रह्म अस्त्रले ल्याएर बाँधे। ब्रह्मास्त्रले बाँधेर अनि उनीहरू सोचे यत्रो दिनसम्म लडाइँ गरेको हामी थाकेका छौँ, बाँदर बाँधियो, अब हामी जाउँ भनेर सबै गएर आनन्दले बसेका थिए। अरू पनि राक्षसहरूले देखे, अरे राम राम, यति दिनसम्म हामी लडाइँ गऱ्यौँ, नथाकिकन लडेको छ, युद्ध गरिरहेको छ, यत्रो शक्तिशाली बाँदरलाई त्यति सानो मसिनो बन्धनले बाँधेर नि कहीँ हुन्छ भनेर अरू राक्षसहरू के गर्न थाले, ठुला ठुला लठा ल्याएर, ठुला ठुला लठाहरू ल्याएर अनि त्यसपछि फलामका सिक्रीहरू ल्याएर बाँध्न थाले, च्यानो ल्याएर बाँध्न थाले। बाँधिसकेपछि हनुमानजीलाई लाग्यो यो त ब्रह्मास्त्र थियो र पो मैले यसको सम्मान गरेको थिएँ, यो ब्रह्मास्त्र थियो, मैले यसलाई तोड्न सक्दिनँ भनेर होइन, ब्रह्मास्त्रको सम्मान गरेको थिएँ मैले। यी राक्षसहरूको बुद्धि छैन, ब्रह्मास्त्र माथि अर्को बन्धन बाँध्दैछन्, ब्रह्मास्त्रभन्दा के यो बलवान होला त, यसको अपमान हुन्छ ब्रह्मास्त्रको भनेर झडुङ पार्दैन भयो। त्यो ब्रह्मास्त्रको अगाडि अरू कुनै पनि बन्धन काम लाग्नेवाला छैन। जसरी तिनी जान्छन् त्यस्तै प्रकारले अर्जुन तिमी पनि आफ्नो कर्तव्य कर्ममा अगाडि बढ्यौ भने यी कर्मबन्धन त त्यस्तै हुन्, सब शिथिल भएर जान्छन्, सब नष्ट भएर जान्छन्। त्यो भएर चिन्ता नगर भनेर अगाडि कर्मयोगको महिमाको बारेमा वर्णन गर्दै हुनुहुन्छ। नेहाभिक्रमनाशोस्ति प्रत्यवायो न विद्यते, स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। इह अभिक्रमनाश न अस्ति। मोक्ष मार्गरूप कर्म प्रारम्भ भएपछि मोक्षलाई प्रदान गर्ने कर्म मार्ग हजुरले प्रारम्भ गर्नुभयो भने त्यसको नष्ट हुँदैन, त्यसको नाश हुँदैन। अर्थात् मोक्ष मार्गमा हामीहरू प्रवृत्त भयौँ, मोक्ष मार्गमा हामीहरू प्रवृत्त भयौँ, मोक्षलाई सम्पन्न गर्ने सिद्ध गर्ने कर्म गर्न थाल्यौँ भने त्यो मार्ग हाम्रो कहिल्यै पनि नष्ट हुँदैन। त्यहाँबाट हामी अगाडि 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 बढ्दै जान्छौँ। भौतिक सम्पत्ति यही नष्ट हुन्छ, आध्यात्मिक सम्पत्ति अगाडि पनि जान्छ भनेको होइन त। भौतिक सम्पत्तिको स्थूल शरीरसँग सम्बन्ध छ, आध्यात्मिक सम्पत्तिको सूक्ष्म शरीरसँग सम्बन्धित छ। तो सूक्ष्म शरीर त अनादिकालदेखि अनन्तकालसम्म छ। हाम्रो जो आध्यात्मिक सम्पत्ति हो त्यो कहिले पनि मैले आजसम्म यति गरेँ अनि मरेँ भने त्यो जाला बेकार होला भनेर हजुरले सोच्नुला, त्यो होइन।
जति जति सत्संग हजुरले घरबाट फुर्सद निकालेर जसले गर्यो त्यसैले कमाउने। फुर्सद निकालेन, मेरो त घरको काम, यताको व्यस्तता, उताको व्यस्तता भन्यो भने गयो, ठगियो। जति फुर्सद निकालेर आयो, सत्संग गर्दै गयो, आध्यात्मिक सम्पत्ति आर्जन गर्दै गयो, त्यसको मार्ग अझ प्रशस्त प्रशस्त हुँदै जान्छ। त्यही भएर नेहाभिक्रमनाशोस्ति इह, यो कर्मयोग आरम्भ गरेको अभिक्रमनाश न अस्ति। अभिक्रमनाश भनेको अहिले जो प्रारम्भ गर्नुभयो, आरम्भ गर्नुभयो, मोक्ष मार्ग रूप कर्मयोग जो प्रारम्भ गर्नुभयो, मोक्षलाई प्रदान गर्ने कर्मयोग प्रारम्भ गर्नुभयो, त्यसको अभिक्रम भनेको प्रारम्भ अनि नाश भनेको त्यसको बीजको नाश, त्यसको नाश न अस्ति। अर्थात् जहाँसम्म पुग्नुहुन्छ हजुर कर्म गर्दै गर्दै मोक्षलाई प्राप्त गर्नको लागि, त्यहाँबाट फेरि अर्को जन्ममा त्यो कक्षाभन्दा माथिको कक्षामा गएर हजुर बस्न पाउनुहुन्छ। फेरि तल अब आजभोलि त के हुन्छ भने नर्सरी, केजी 1 के भन्छन्। हाम्रा पाला त एकै हुन्थ्यो, त्यो एकमा आएर बस्नु पर्दैन, जहाँसम्म पुग्नु भएको छ त्यहाँबाट अगाडि बढ्नुहुन्छ। त्यो नेहाभिक्रमनाशोस्ति। अनि ठिक छ, त्यसो भए त्यो कर्म गर्दै गर्दा अनि केही प्रत्यवाय भनेको पाप लाग्छ कि? कर्म गर्दै त गइयो तर लक्ष्यमा पुगिएन, लक्ष्यमा नपुगे पाप लाग्छ कि? न, प्रत्यवायो न विद्यते। प्रत्यवाय पनि लाग्दैन। जो प्रारम्भ गर्यो त्यो कर्मको नाश पनि हुँदैन, अनि त्यसलाई तिमीले बिचमै अथवा भनौँ न छोड्यौ अथवा केही गर्यौ भने पाप लाग्छ होला भनेर होइन। प्रत्यवायो न विद्यते, प्रत्यवाय पनि लाग्दैन। है, प्रत्यवायको त्यो कुरा छोड। अस्य धर्मस्य स्वल्पम अपि, तिमीले त्यो धर्म अथवा त्यो कर्म स्वल्प भनेको थोरै मात्रै गर्यौ भने पनि महतो भयात त्रायते, महानभन्दा महान भय। महान भय भनेको के हो? सबैभन्दा ठुलो भय के? जन्म अनि मृत्यु। तर जन्म र मृत्यु रूपी जो महान भय हो, त्यही भएर को दीर्घ रोगो भव एव साधो। भव भनेको संसार, भवन्ति जन्मस्थिति लय भङ्गाः यस्मात्। जन्मस्थिति लय भङ्ग जो हुन्छ यो संसार भव, यो नै के हो? महान भय। महान भयात, महतः भयात त्रायते। महान भयबाट पनि त्यो स्वल्प धर्मले के गर्छ? तिमीलाई रक्षा गर्छ। त्यो भएर नडराइकन आफ्नो कर्तव्य कर्ममा अगाडि बढ, निष्काम कर्मयोगको सम्पादन गर। नेहाभिक्रमनाशोस्ति प्रत्यवायो न विद्यते, स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। अब अगाडि आएर भगवानले भन्दै हुनुहुन्छ, भाइ दुई प्रकारकी बुद्धि हुन्छन्। बुद्धि दुई प्रकारकी हुन्छ। अति बुद्धिमा तिमीले कुन बुद्धिलाई लिने हौ विचार गर। व्यवसायात्मिका बुद्धि रेकेह कुरुनन्दन, बहुशाखा ह्यनन्ताश्च बुद्धयो व्यवसायिनाम। एउटा व्यवसायी, अर्को अव्यवसायी। व्यवसायी भनेको व्यापार बिजनेस गर्नेवाला भयो, कमाउनेवाला भयो, हो कि उहाँ त व्यवसायी हुनुहुन्छ हजुर। अनि अव्यवसायी भनेको कमाउने धमाउने होइन, यसो घुमफिर गर्ने फाल्तु। एउटा पाल्तु, अर्को फाल्तु। एउटा पाल्तु हुन्छ। पाल्तु भयो भने त्यसको घाँटीमा पट्टा बाँधिएको हुन्छ, विशेष गरी कुकुर। एउटा पाल्तु, अर्को फाल्तु। अब पाल्तु भयो भने त्यो माथि कसैले खुट्टो उठाउँदैन, क्या ढुङ्गो पनि उठाउँदैन, लाठी पनि उठाउँदैन, डराउँछ नि त्यसको भनेर। फाल्तु भयो भने उता गयो भने हिर्काएका छन्, उता गयो भने हिर्काएका छन्, बिचरा केही नपाएर अनि उसले के भन्छ? काइन्दै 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 गरेर भाग्छ। भागिरहेको त्यो के हो? फाल्तु। त्यही भएर यहाँ पनि के हुनु पर्यो? त्यही भएर व्यक्तिहरूले सोच्छन् कि दीक्षा लिनुपर्छ कि पर्दैन, दीक्षा लिनु अनिवार्य हो कि होइन भन्दै गर्दा मैले त्यही भन्छु कि भाइ फाल्तु र पाल्तुमा के भिन्नता हुन्छ? त्यही भिन्नता हुन्छ दीक्षा लिएको र नलिएको। लिएको भनेको के हो? पाल्तु भयो, दीक्षा जसले दियो अब त्यसले जिम्मा लियो, त्यसो काम, यसो कल्याण गर्नु। यदि कल्याण गर्न सक्दैन भने किन दियो?
दियो भने अब उसले के गर्नु पर्यो, त्यसको कल्याण गर्नु। भाइ ल्याएर पालिसकेपछि अब त्यसलाई कुन ब्रेड खुवाउनु पर्ने हो, कुन स्याम्पूले नुहाउनु पर्ने हो हैन, अनि कुन ठाउँमा राख्नु पर्ने हो, सारा व्यवस्था मिलाउनु पर्यो। तर हजुरले जति व्यवस्था मिलाइदिए पनि त्यसको यो स्वभाव हो, जति राम्रो गद्दामा राख्नुस्, जति राम्रो स्याम्पूले साबुनले नुहाउनुस्, जति राम्रा ब्रेडहरू खुवाउनुस्, अनि त्यो रस्सीबाट छोडिदिनु भने के गर्छ, दौडिँदै गल्नेमा जान्छ अनि आची खान्छ। त्यसको स्वभाव हो त्यो। त्यस्तै प्रकारले यहाँ पनि त्यो एउटा पाल्तु अनि अर्को फाल्तु भने जस्तो अर्जुन, यहाँ पनि दुई प्रकारका बुद्धि हुन्छन्। तिम्रो कुन बुद्धि हो निश्चय। इह व्यवसायत्मिका बुद्धि, हे कुरुनन्दन, सम्बोधन गर्दै हो, हे कुरुनन्दन, हे अर्जुन, इह भनेको यो कर्मयोगमा, कर्मयोगको विषयमा पनि दुई प्रकारका बुद्धिहरू छन्। व्यवसायत्मिका बुद्धि, एउटी व्यवसायत्मिका बुद्धि भने कि निश्चयात्मिका बुद्धि, प्रामाणिक बुद्धि। ज्ञान पनि एउटा प्रामाणिक हुन्छ, अर्को अप्रामाणिक हुन्छ। प्रामाणिक भयो भने त्यसलाई यथार्थ ज्ञान भन्छन्, अप्रामाणिक भयो भने त्यसलाई अयथार्थ ज्ञान भन्छ। ज्ञान त ज्ञानै हो, एउटा यथार्थ अर्को अयथार्थ। त्यसैलाई शब्दान्तरमा विसंवादी प्रवृत्ति अनि संवादी प्रवृत्ति, सफल प्रवृत्ति, असफल प्रवृत्ति। कहिलेकाहीँ के हुन्छ भने अब आजभोलि यस्तो यस्तो बेलामा त धानको परालको माथि हुन्छ नि छाडो परेको, अथवा घाँसमा त्यो शीत पर्छ। अब शीत परेको त शीतको थोपामा बिहानको सूर्यका किरण परे भने त कहीँ एकदम सुन जसो देखिन्छ, कहीँ चाँदी जस्तो देखिन्छ, कहीँ मोती जस्तो देखिन्छ यताउताबाट हेर्दै गर्दा। अनि कसैले ओहो मोती रहेछ भनेर दौडेरै गयो भने त्यहाँ मोती प्राप्त गर्छ कि गर्दैन? त्यो प्रवृत्ति के हो? विसंवादी प्रवृत्ति, असफल प्रवृत्ति। अनि जहाँ मोती छ मोतीलाई नै मोती सम्झेर दौडो, मोती प्राप्त गर भन्थ्यो, संवादी प्रवृत्ति, सफल प्रवृत्ति। त्यस्तै यहाँ व्यवसायत्मिका बुद्धि अनि अव्यवसायत्मिका बुद्धि। तो व्यवसायत्मिका बुद्धि के छन् त भन्दा एका भवति, निश्चय भयो भने त एउटै हुन्छ कि। अनि निश्चय नभएसम्म हेर्नुस् त त्यो रस्सीमा कहिले सर्प देखिन्छ, कहिले माला देखिन्छ, कहिले दण्ड देखिन्छ, कहिले जलधारा देखिन्छ, कहिले भुछिलो देखिन्छ, अनेक प्रकारका देखिन्छ निश्चय नभएर। निश्चय भयो भने रस्सीदेखि अतिरिक्त केही पनि देखिन्छ। त्यही व्यवसायत्मिका एका, व्यवसायत्मिका बुद्धि प्रामाणिकी बुद्धि के हुन्, एउटी हुन्। अनि अर्की अव्यवसायी नाम, जो व्यक्ति अव्यवसायी छ, कसैको काम निश्चित छ भने बिहान उठेर के गर्छ, मलाई त्यहाँ जानु छ भन्छ। त्यहाँ जानु छ, त्यो व्यक्तिको त काम छ भने त्यसलाई यताउता कसैले दौडाउँदैन। त्यसो त काम छ भन्छ, उता पनि बोलाउँदैन, उता पनि बोलाउँदैन। जसको काम छैन अनि उसले पनि त्यसो त काम छैन भनेर बोलाउँछ, उसले पनि त्यसो त काम छैन भनेर बोलाउँछ, उसले पनि त्यसो त काम छैन भनेर बोलाउँछ। काम पनि छैन, फुर्सद पनि छैन। त्यस्तै जसले व्यवसाय गरो, निश्चय गरो, प्रामाणिक वस्तुको साक्षात्कार गरो, त्यसको एउटा बुद्धि हुन्छ। जसले व्यवसाय गरेको छैन त्यसका बुद्धयहि बहुशाखा च अनन्ता च, त्यसका शाखा पनि धेरै हुन्छ। बहुशाखा अनि अनन्ता, अनन्त हुन्छन्। अर्जुन अब तिमीले व्यवसाय गर्ने हो कि अव्यवसाय गर्ने हो, निर्णय गर। मैले सम्झाउने प्रयास धेरै गरेँ। अब तिमीले त्यो तत्त्वलाई साक्षात्कार गर्नको लागि, स्वर्गमा जानको लागि, स्वर्ग परायण हुनको लागि मनुष्य के गर्छन्, सकाम कर्म गर्छन्। त्यो सकाम कर्म गर्ने व्यक्तिहरूको यस्तो प्रकारको स्वभाव हुन्छ। तर तिमीले के गर्ने हो, तिमीले कल्याण चाहेका छौ कि प्रेय चाहेका छौ कि श्रेय चाहेका छौ, त्यसको बारेमा चिन्तन गर भनेर भगवान्ले अर्जुनलाई भन्नुभयो। अब यो चिन्तन गर्ने समय 22-23 घण्टा कतिको लागि है, यसको लागि, अब अरूका त छँदैछ, यसको लागि भनेर भगवान्ले छोडिदिनु भयो। अब हामीहरूले पनि के गरौँ, यसको बारेमा चिन्तन गर्दै गरौँ। व्यवसाय गरेर एकैतिर लाग्ने कि अव्यवसाय गरेर यताबाट तानिने, उताबाट तानिने, उताबाट तानिने, उताबाट तानिने। अरे बिचरा यो मनको स्थिति के हुन्छ अरे भने धेरै पत्नी भएको पतिको स्थिति हुन्छ अरे कि। धेरै पत्नी भएको जो पति, उसले उता तान्ने, उसले उता तान्ने, उसले उता तान्ने, कता जाऊ कता हैरान पर्छ। त्यस्तै यो मन पनि हेर्नुहोस् त, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, कहिले उता तानेको छ, कहिले उता तानेको छ।